संसदको भूमिकालाई प्रभावकारी बनाउन सरकार संसदप्रति उत्तरदायी हुन आवश्यक रहेको सभामुख देवराज खिमिरेको भनाई राज्यका कानूनमा लेखाजोखा गर्न पाउने कर्तव्य भएकाले कानुनी अभावमा नीतिगत रूपबाट नै संसदले एन कानूनद्वारा मार्ग निर्देशन गर्न सक्ने धारणा व्यक्त काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा फुटबल मैदान बनाउने तयारीको विरोध खुला मञ्चलाई खेल मैदान बनाउने महानगरको नीति विरूद्ध स्थानीय बासिन्दा र संरक्षण कर्मीकै अवरोध शुक्रबार पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई पूर्व उप तथा गृहमन्त्री समेत रहेका राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने नेताहरू भीमसेनदास प्रधान सुमन सायामी यामी नागरिक अगुवा केदार भक्त मध्येमा पत्रकार ऋषि धमला लगायत उत्रिए विरोध प्रदर्शनमा खुला मञ्च खुला रहन देऊ पुर्खाको नासो जनताको हक लगायत नारा लेखिएका पम्पलेट बोकेर विरोध प्रदर्शन विरोध कार्यक्रमपछि नेसपाका अध्यक्ष भट्टराईद्वारा खुला मञ्चलाई अझै व्यवस्थित गरेर आम जनता र सङ्गठनहरूले जनआवाज खुला रूपले मुखरित गर्न सक्ने सार्वजनिक स्थल बनाउनु पर्ने जोड एमाले अध्यक्षको उपस्थितिमा मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्द नन्दबहादुर सिंहद्वारा शुक्रबार दुईवटा भवनको उद्घाटनको तयारी प्रतिपक्ष दलको नेताबाट उद्घाटन गराउन लागेको थाहा पाएपछि प्रधानमन्त्रीले गरे हस्तक्षेप विश्वविद्यालयका कुलपति समेत रहेका प्राध्यापक डाक्टर सिंहलाई जाने बेलामा दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न र नगराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन गत असोजदेखि तालाबन्दीमा रहेको विश्वविद्यालयका कुलपति सिंहको पदावधि फागुनमा सकिँदै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काद्वारा स्वास्थ्य कर्मी उत्पादनमा जोड नेपाली सेना स्वास्थ्य विज्ञान संस्था निरीक्षण गर्दै खड्काद्वारा सरकारी र सामुदायिक स्तरका स्वास्थ्य केन्द्र तथा अस्पतालहरूको विकास गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह हुने व्यवस्था मिलाउनु राज्यको प्राथमिक दायित्व भएको उल्लेख स्वास्थ्य सेवामा नागरिकको सहज र सर्वसुलभ पहुँच स्थापित गर्न वर्तमान सरकारले विभिन्न कार्यक्रमहरू अघि बढाइरहेको भनाई सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ नभए मात्र सर्वसाधारणले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न कोभिड उन्नाइस तथा डेंगी संक्रमणको समयमा स्पष्ट भइसकेको उल्लेख असंलग्न राष्ट्रहरूको आन्दोलन नामको उन्नाइसौं सम्मेलनमा भाग लिने युगाण्डाको कम्पाला पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा त्यहाँ रहेका नेपालीसँग भेटघाट भेटमा आफ्नो युगाण्डा भ्रमण पहिलो भ्रमण रहेको उल्लेख गर्दै त्यहाँका नेपालीसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी भएको प्रधानमन्त्रीको भनाई युगाण्डामा रहेका नेपालीले देशको अवैतनिक राजदूतका रूपमा काम गरिरहेको भन्दै नेपालीहरूले गर्ने हरेक क्रियाकलापसँग देशको बिम्ब जोडिने भएकाले देशको प्रतिष्ठा बढाउने गरी काम गर्न आग्रह राष्ट्र गौरवको आयोजनाहरूको छनौटका लागि निश्चित मापदण्ड बनाउनुपर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतको भनाई राष्ट्र गौरवको आयोजनाहरू अघि बढ्न नसकिरहेका बेला निश्चित मापदण्ड तय गरेर मात्रै त्यस्ता आयोजनाहरूको छनौट गर्न उपयुक्त हुने धारणा व्यक्त शुक्रबार संघीय संसद राष्ट्रसभा अन्तर्गतको राष्ट्र सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै राष्ट्र गौरवका आयोजनाहरूको समग्र पक्षमा नै पुनर्विचार गर्नुपर्ने बेला आएको उल्लेख विशेष परिस्थिति बाहेक राष्ट्र गौरव आयोजना प्रमुखलाई सरुवा गर्ने मन्त्रालयको स्पिरिट नभएको मन्त्री बस्नेतको <गण> स्पष्टीकरण सुदूरपश्चिम प्रदेशका स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर तारा जोशीद्वारा प्रदेश सरकारले आयोजना गर्न लागेको लगानी तथा विकास सम्मेलनलाई रोमान्स सम्मेलनको टिप्पणी आजदेखि शुरू भएको प्रदेशसभाको हिउँदे अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै आउँदो वैशाखमा केन्द्र सरकारले लगानी सम्मेलन गरिरहेको अवस्थामा फागुनमा प्रदेश सरकारले रोमान्स सम्मेलन गरिरहेको उल्लेख नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीद्वारा एकीकृत चीन पार्टीको नीति भएको स्पष्ट विज्ञप्ति मार्फत चीनको दृष्टिकोण र नीतिमा आफ्नो पार्टी र नेपाली जनता दृढताका साथ उभिएको प्रवक्ता बहादुर विश्वकर्मा प्रकाण्डको स्पष्टोक्ति ताइवान चीनको अभिन्न अङ्ग भएको भन्दै एक चीन नीतिको पक्षमा नेकपा उभिएको उल्लेख